गत माघ पाँचमा प्रतिनिधि सभाको सभामुखमा निर्वाचित भएका देवराज घिमिरे हालसम्म सरकारी निवासमा सरेका छैनन् उनी नसर्नुको पछाडि सरकारी निवास खाली नभएर भन्दा पनि उनी सर्न नमानेका कारण रहेको बुझिएको छ सभामुख सहित राज्यका पदाधिकारीहरूलाई आवासको व्यवस्थापन गर्ने निकाय शहरी विकास मन्त्रालयले उनलाई लयनचोर स्थित सरकारी निवास तयार पारेको छ तर त्यहाँ जना घिमिरेले अस्वीकार गरेका छन् सभामुखका लागि चाहिने सुविधा कम भएको भन्दै उनले निवास सर्न इन्कार गरेका हुन् खासमा सभामुख घिमिरे बालुवाटार स्थित सभामुखको सरकार निवासमा सर्न चाहन्छन् तर हाल त्यहाँ राष्ट्रिय सभाध्यक्ष गणेश प्रसाद तिमिलसिन्हा बसिरहेका छन् तिमिल सिन्हाले बालवाटार नछाड्दा नवनियुक्त सभामुख घिमिरेको वासस्थान अझै तय हुन सकेको छैन लामो समयदेखि सभामुखले प्रयोग गर्दै आएको बालवाटार स्थित सरकारी निवासमा तत्कालीन सभामुख कृष्ण बहादुर महरा हटेपछि राष्ट्रिय सभाध्यक्ष तिमिल सिन्हा सो भवनमा सरेका थिए तर अग्निसापकोटा सभामुख चयन भएर आउँदा पनि पुरानो सभामुख निवासबाट तिमिल सिन्हा नहटेपछि सापकोटालाई लैनचोरमा नयाँ भवन खोजेर व्यवस्थापन गरिएको थियो पनि सापकोटाले सभामुख निवास खाली गर्न तिमिल सिन्हालाई दबाब दिएका थिए सोही विषयले सुरु भएको संसदका दुई प्रमुख पदाधिकारीहरूको टक्रव सापकोटा पदमा बहाल रहँदासम्म कायमै थियो अब घिमिरे सभामुख चयन भएसँगै फेरि पुरानै विवाद बल्झिने देखिएको छ सभामुख घिमिरेले पुरानै सभामुख निवास खोजेर लैन्चोर जान नमानेपछि शहरी विकास मन्त्रालयलाई सभामुखको नयाँ भवन चयन गर्न गाह्रो भइरहेको छ शहरी विकास मन्त्रालयका एक उच्च अधिकारी भन्छन् पुरानो सभामुख निवासबाट राष्ट्रिय सभाध्यक्ष सर मान्नुहुन्न लैन्चोरमा सभामुख जिउले जान्न भन्नुभएको छ अब नयाँ भवन कहाँ खोज्ने छलफलमै शहरी विकास कर्मचारीले सभामुखका लागि लयनचोर स्थित निवासमा फर्निचर लजिस्टिक्स सहित व्यवस्थापनका सबै काम सकिएकाले सर्न भनेको एक साता बढ़ी भइसक्यो तर सभामुख घिमिरेले साँग्र निवासमा आफू नबस्ने जवाफ फर्काएपछि मन्त्रालय र संघीय संसद सचिवालयका कर्मचारी अबाक भएका छन् संसद सचिवालयका आन्तरिक व्यवस्थापन शाखा प्रमुख त्रिविक्रम पराजुलीले सभामुख घिमिरेले लयनचोर निवासमा सर्न अस्वीकार गरेको पुष्टि गरेका छन् उनले तत्कालै अर्को निवास व्यवस्थापन गर्न पनि कठिन रहेको बताएका छन् यद्यपि ुख घिमिरेलाई नयाँ वासस्थानको व्यवस्थापन भने चाँडै हुने मन्त्रालयले जनाएको छ